Welcome. Library को बारेमा स्टडी गरिरहेको भन्दैछौँ। हामीले सिरिज डेटा स्ट्रक्चर हामीले अघिल्लो प्रिभियस भिडियोमा गरिसकेका छौँ। अब यस भिडियोमा डेटा फ्रेम भनेको के? व्हाट इज डेटा फ्रेम? डेटा फ्रेम भनेको टु डाइमेन्सनल लेभल स्ट्रक्चर विथ कोलम एन्ड रो अफ पोटेन्शियली डिफरेन्ट टाइप्स हुने भयो। अनि अब डेटा फ्रेमको फिचर्सहरु के छ त? यसमा डिफरेन्ट कोलम्स टाइप अनि लेभल साइज, त्यसपछि म्युटेबल हुन्छ अनि एरिथमेटिक अपरेसन अन रो एन्ड कोलम। अब यसको सिन्ट्याक्स के हुन्छ? सिन्ट्याक्समा हुन्छ पीडी भनेको डेटा फ्रेम, पीडी भनेको pandas डट डेटा फ्रेम डी क्यापिटल अनि एफ क्यापिटल हुन्छ डेटा फ्रेम अनि अब्जेक्ट भित्र लिस्ट डिक्सनरी के हो त्यो हाल्न सकिन्छ। अब हामीले एक्जाम्पलमा हेरौँ। सुरुमा एम्प्टी डेटा फ्रेम क्रिएट गरौँ। एम्प्टी डेटा फ्रेम कसरी क्रिएट गर्ने? यसरी यो डेटा फ्रेम एम्प्टीडीएफ भनेको यो भेरिएबल डिक्लेरेसन पीडी भनेको pandas डट डेटा फ्रेम अनि यहाँ एम्प्टी गरायो भने हामीलाई एम्प्टी डेटा फ्रेम दिन्छ। यसरी एम्प्टी कोलम पनि एम्प्टी रो पनि इन्डेक्स पनि एम्प्टी भनेर। अब डेटा फ्रेम युजिङ लिस्ट। अब लिस्टलाई कसरी डेटा फ्रेम बनाउने भनेर अब यो लिस्ट भयो। त्यसपछि हामीले अब लिस्ट डीएफ भनेको डेटा फ्रेमको नाम पीडी डट डेटा फ्रेम अनि यसमा भित्र लिस्ट दिनु पर्यो। त्यो लिस्ट अब्जेक्टमा अहिले के आयो? लिस्ट आयो। यस्तै गऱ्यो भने हामीले के पाउँछौँ? यसरी हामीले एउटा डेटा फ्रेम पाउँछौँ। अनि त्यस्तै अब 3 नम्बरमा छ डिक्सनरी। क्रिएट एन डिक्सनरी बाइ युजिङ डिक्सनरी। क्रिएट एन डेटा फ्रेम बाइ युजिङ डिक्सनरी। डिक्सनरी युज गरेर पनि हामीले डेटा फ्रेम बनाउन सक्छौँ। जस्तै यो आईडी भनेको की भयो, यो एउटा लिस्ट सिंगल लिस्ट भनेको भ्यालु भयो, यो डिक्सनरी। अब डीएफ भनेको डेटा फ्रेम अब यसमा के हाल्नु पर्यो? अब्जेक्ट हाल्नु पर्यो डिक्सनरी भनेपछि अब यसरी हामीले रन गर्यो भने एउटा डेटा फ्रेम पाउँछौँ। इन्डेक्स 0 इन्डेक्समा 10 छ। यो आईडी भनेको हाम्रो की भ्यालु की भयो। त्यस्तै हामीले सिरियल नम्बर आईडी र सिरियल नम्बर पनि दिन सक्छौँ। यो एउटा कोलम यो अर्को कोलम, यस्तो तरिकाले पनि हामीले डेटा फ्रेम क्रिएट गर्न सक्छौँ। यसरी हाम्रो यो भनेको इन्डेक्स, त्यसपछि यो आईडी अनि यो सिरियल नम्बर। अनि त्यसपछि क्रिएटिङ डेटा फ्रेम युजिङ लिस्ट अफ डिक्सनरी भनेको यसमा के छ? यो डिक्सनरी छ, त्यसको बाहिर लिस्ट छ। यस्तोलाई हामीले के भनिन्छ? लिस्ट अफ डिक्सनरी। लिस्टको भित्र डिक्सनरी भएको। अब यसले डेटा फ्रेम बनायो भने के हुन्छ? यसरी हामीले डेटा फ्रेम पाउँछौँ। यो नान भनेको हाम्रो इम्प्टी, यसमा मिसिङ भ्यालु भन्ने जनाउँछ। अनि हाम्रो क्रिएटिङ डेटा फ्रेम युजिङ डिक्सनरी अफ सिरिज। अब सिरिजको नि हुन्छ नि अब यसरी अब पीडी डट सिरिज बनाएर यसरी यो सिरिज क्रिएट गर्न सक्छौँ। त्यसरी अब सिरिज भनेको के भयो? डिक्सनरी अफ सिरिज भयो, डिक्सनरी अफ सिरिज। अब यसलाई पनि हामीले डेटा फ्रेम बनाउन सक्छौँ यसरी नै, यस्तो तरिकाले। अनि अब हाम्रो डेटा फ्रेममा सम फंक्सन्सहरु हुन्छ। त्यसमा अब pandas ilog अथवा log फंक्सन, pandas log फंक्सन भनेको अब pandas log function is used to access the group of rows and columns by labels or index or boolean array। अब यसको सिन्ट्याक्स के हुन्छ? डेटा फ्रेम डट लग हुन्छ अनि बिग ब्र्याकेट। अब जस्तो df डट लग 0 df डट लग, यस्तो तरिकाले हामीले यसलाई युज गर्न सक्छौं।
अनि त्यस्तै iLog फंक्सन पनि हुन्छ। iLog फंक्सन भनेको index location of the data frame. It accepts integer base index. अब यसको सिन्ट्याक्स के हुन्छ, DataFrame dot iLog हुन्छ यहाँ, DataFrame dot iLog, DataFrame dot iLog। यस्तो तरिकाले हामीले यसलाई युज गर्न सक्छौं। जस्तो फर एक्जाम्पल के भयो, यस्तो तरिकाले df dot iLog, यस्तो हामीले यो एक्जाम्पलमा यसरी हेर्न सक्छौं। यो एक दुईटा सिन्ट्याक्स भयो। अब हाम्रो reads CSV files in Pandas। अब CSV फाइल भनेको कमा सेपरेटेड भ्यालु, CSV को फुल फर्म हुन्छ कमा सेपरेटेड भ्यालु। CSV को फाइदा के त भनेको इजी टु अन्डरस्ट्यान्ड, यो बुझ्न सजिलो हुन्छ अनि फास्ट तरिकाले क्रिएट गर्न सक्छौं। भने अब यसमा कसरी क्रिएट गर्ने, pd डट read underscore CSV अनि यसमा फाइल पाथ भयो। अब कुन फोल्डरमा छ त्यो पाथ अनि फाइल नेम डट CSV भनेको जस्तै tips.csv त्यस्तो होला। CSV फाइल रिड गर्नको लागि चाहिने सिन्ट्याक्स। अब राइट CSV फाइल भनेको अब इट इज द कन्सेप्ट अफ डेटा प्रिप्रोसेसिङ। अब हामीलाई डेटा प्रिप्रोसेसिङ गर्ने बेलामा काम लाग्छ। अब कसरी हामीले राइट गर्ने भन्दा अब यो भयो हाम्रो डेटा फ्रेम रिड गर्ने तरिका। अनि हाम्रो डेटा फ्रेम क्रिएट गरियो भने त्यसको टाइप चेक गर्न सक्छौं, टाइप फंक्सन युज गरेर। कोलम्स मात्र प्रिन्ट गर्न सक्छौं df डट कोलम्स गरेर। अनि one rows अब n rows, यसमा हामीले 1 दियो भने त्यो रो एउटा रो प्रिन्ट गर्न सक्छौं। अनि एउटा कोलम यसको यहाँ 0 दियो भने कोलम प्लिज युज कोल्स भन्ने हामीले कोलम्स प्रिन्ट गर्न सक्छौं। त्यस्तै फर्स्ट एन्ड सेकेन्ड कोलम भनेको 0 कमा यसरी दियो भने फर्स्ट एन्ड सेकेन्ड कोलम आउँछ। अनि हामीले स्पेसिफिक कोलम यसरी पनि प्रिन्ट गर्न सक्छौं। स्किप हेडिङ भनेको अब स्किप रोज भनेको हेडिङ स्किप गर्न पर्यो भने यो सिन्ट्याक्स युज गर्न सक्छौं। अनि कोलम्स में डिफरेन्ट हेडर, त्यसपछि हामीले इन्डेक्स कोल भनेको यसरी अर्को नाम दिन पनि सक्छौं। त्यसपछि हामीले अननेम कोलमलाई हटाउनु पर्ने हुन्छ भनेको इन्डेक्स कोल इज इक्वल टु 0 दियो भने हामीले त्यो अननेम कोलमलाई हटाउन सक्छौं। अब अनि हेड फंक्सन छ, हेड फंक्सनले के गर्छ, डेटा फ्रेमको टप 5 रेकर्ड्सलाई प्रिन्ट गर्ने काम गर्छ। टेल फंक्सन छ, टेल फंक्सनले टप 5 बटम रेकर्ड्स अथवा रोजलाई प्रिन्ट गर्ने काम गर्छ। त्यसपछि डी टाइप्स भनेको हाम्रो डेटा टाइप, त्यो पान्डासमा डेटा फ्रेममा कुन डेटा छ भनेर चेक गर्न हेल्प गर्छ। अनि अरु यो हाम्रो मिसिङ भ्यालु छ, यसलाई चाहिँ हामीले डेटा प्रिप्रोसेसिङ गर्ने बेलामा स्टडी गर्ने छौं। आजलाई